रबीदाई भस्म तिलोनी जंजाला अब जनता हमीको लाग्न हुँदैन हो कि हैन अब हामी जनता चुप लागेर बस्न हुँदैन यो देशलाई बचाउन खोज्ने रबीदाजु फस्न हुँदैन हो अब फस्न हुँदैन फस्न हुँदैन हो रवि फस्न हुँदैन सबैले ए फस्न हुँदैन हो रवि फस्न हुँदैन फस्न हुँदैन हो रवि फस्न हुँदैन रवि फस्न हुँदैन भन्यो भने हामी पनि घरमा बस्न हुँदैन चुप लाएर बस्न हुँदैन हो त्यसैले सबै पश्चिमबाट सबैले ताली हातमाथि गरेर पूर्वबाट पश्चिमबाट सबैले पूर्वबाट पश्चिमबाट रवि लामी पानीलाई बचाओ रवि लामी पानीलाई बचाओ ए पूर्वबाट ए पश्चिमबाट पूर्वबाट पश्चिमबाट देशको लागि लड्नेलाई बचाओ ओ देशको लागि लड्नेलाई बचाओ देशको लागि लड्नेलाई बचाओ गोरखाबाट आऊ हो चितवनबाटै आऊ गोरखाबाट आऊ हो थरानबाट आऊ देशको लागि लड्नेलाई बचाओ देशको लागि लड्नेलाई बचाओ देशको लागि लड्नेलाई बचाओ हो कि हैन सबैलाई नमस्कार भन्न चाहन्छु म भिडमा आएको थिएँ म वास्तवमा हिजोदेखिबाटै लागेको छु तर मेरो नाम यहाँ पत्रकार साथीहरू मेरो प्यारो भाइहरूले भनिदिनु भएछ खुसी छु तैपनि म एउटा कलाकार हो कलाकारमा यति धेरै भिडभाडमा महोत्सवमा केलाउँदा देखिन्थ्यो रमाइलोमा देखिन्थे तर आज यहाँ देशको लागि लड्नुपर्छ र देशमा एउटा निर्दोष फँसिएको छ त्यसको लागि आवाज उठाउनुपर्छ भनेर आउनुहुने सम्पूर्ण सम्पूर्ण जनतालाई हृदयदेखिबाटै नमस्कार गर्न चाहन्छु कुनै कसैले मासु र भातको लोभमा र कसैले गाडी रिजर्भ गरिदिएको भरमा यहाँ धरानदेखिबाट आएको होइन चितवन जहाँसम्म लाग्छ मलाई चुनावमा जाउँ हामी कलाकारलाई यति फोन आउँथ्यो गीत गाउन आइदिनुहोस् न आइदिनुहोस् न भनेर उहाँहरूको गुणानुवाद गर्न कति ठाउँमा हामी गयौँ होला चुनावमा लड्दाखेरि कोही जनता भेटिन्न भेटिन्छ कसैले कसैको झोले भइन्छ सायद म पनि अथवा तपाईँ पनि र हामी उहाँहरूलाई जितायौँ कुर्सीमा पुर्यायौँ र हामीले यो राज्यलाई सञ्चालन गर्ने जिम्मा उहाँहरूलाई दियौँ म त ठाडो भाषामा भन्छु कि उहाँहरू देश चलाउने ठेकेदार मात्रै हो उहाँहरू हाम्रो श्रम शोषण गरेर हाम्रो पसिना खाएर मोटाएर कुर्सीमा बस्नु भएको छ भने त्यसको लागि लड्ने रवि लामी छानेको लागि पसिना होइन रगत बगाउन हामी तयार हुनुपर्छ त्यसैले त ए कलाकार आऊ हो पत्रकार आऊ कलाकार आऊ हो पत्रकार आऊ देश बचाउने रविलाई बचाऊ देश बचाउने रविलाई सबैले ए पूर्वबाट आऊ हो पश्चिमबाट आऊ ए पूर्वबाट आऊ हो पश्चिमबाट आऊ देश बचाउने रविलाई बचाऊ देश बचाउने रविलाई बचाऊ ए गोर्खाबाट आऊ हो इलामबाट आऊ ए डोल्पाबाट आऊ हो हेटोडाबाट आऊ देश बचाउने रविलाई बचाऊ देश बचाउने रविलाई बचाऊ देश बचाउने रविलाई बचाऊ हाम्रो देश बचाउन खोज्ने बम्बईको कोठीमा पुगेको नारीलाई बचाउन खोज्ने के अपराध हो त्यो विदेशको कठारमा जहाँ कि विदेशको जीवन र मृत्युसँग लड्ने नेपाली दाजुभाइलाई बचाउने अपराध हो त्यो घर न घाट भएका नेपालीहरू सडकमा बसिएका जहाँ कुनै खाने बाँस गाँस बाँसको ठेगान नभएको त्यसको आवाज उठाउने व्यक्ति अपराधी हो यदि उहाँ अपराधी होइन भने के गर्नुपर्छ हामी सबजना मिलेर उहाँको विरुद्धमा हामी लड्नै पर्छ रवि लामी छाने आजको मैले कता कता सुनेको छु आज फाइनल हुन्छ अरे त्यसो भएर हाम्रो म एउटा कलाकार पनि हो म भिडियो
संबंधित काम गर्छु मेरो कलाकार भाइहरु पनि मैले यहाँ धेरै जना देखेको छु सबै जना आउनु होला हामी काठमाडौँबाट आएका छौ मेरो जन्म घर गोरखा हो मसँग हुनुहुन्छ काठमाडौँबाट ठूलो मीडियाहरु खुल्दुली मीडिया आला प्रोदी धर्मा जति पनि डोरी खिच्ने लाइभ डोरी खिच्ने एडिट गर्ने एकजना भाइ हुनुहुन्छ हाम्रो सुरेश श्रेष्ठ उहाँलाई पनि एकचोटि हात हल्लाइदिनुस् त माथि मैले उहाँको सम्बोधन उहाँलाई सम्मानको लागि भनेको होइन हजुर एउटा मैले भिडियो हेरेको थिएँ हामी त भिडियो बनाउने मान्छे हो नि त्यो ठिक छ उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु म पुरा सैनिकको कस्तो हाँसो लाग्दो कुरा छ क्या एकजना व्यक्तिले मोबाइलको भरमा खिचेर रवि लामी छ नि मेरो चाहिँ अपराधी तिमी हो भनेको भरमा रवि लामी छले समात्यो र उहाँ आज चौकीभित्र हुनुहुन्छ भने 18,000 जनता मरेका जिम्मेवार को छ 18,000 जनता त मरेको छ नि यहाँ हो कि होइन त्यसको भागीदार को छ यहाँ होइन हिजोको दिनमा इतिहास पल्टाएर हेरौँ राम्रा राम्रा व्यक्तिलाई जमिन मुनि गाडिएर उहाँको छातीमा टेकिएर यहाँ राज्य गर्ने फेरि देखेका छौँ त्यति बेला हामी जनता पनि भेडा थियौँ अब हामी जनता भेडा छैनौँ छौँ हामी भेडा यदि हामी जनता भेडा थियौँ भने आज त्यहाँ म एकछिन आएर बसेँ यदि आत्ती छटपटाएर अनेक थरी यो खेला खेल छ यस्तो छ तर पनि म त्यहाँ एक पाइला तल सरिन सर्न मन लागेन यति जनताहरू यो जनताको आवाजले पनि यहाँहरू हत्काउने छौँ अब हामी यो देश हल्लाउने छौँ यो हामी नेपालको देश हो नेपालीको देश हो त्यसैले त मेरो देश डुब्नै लाग्यो लौन बचाइदेऊ मेरो देश डुब्नै लाग्यो लौन बचाइदेऊ रवि लौन फस्न लाग्यो ए लौन बचाइदेऊ रवि फस्न फस्नै लाग्यो ए लौन बचाइदेऊ तर पाउँदैनन् रवि लामी छाने फसाउन सक्दैनौ किनभने हिजोको दिनमा हातले सूर्यलाई छेकिन्थ्यो हामी त्यस्तै भ्रममा थियौँ तर अब जनता धेरै बाठा भइसकेका छन् हामी म एउटा कलाकार मात्रै होइन पत्रकार जनता एउटा डोको बोक्ने किन नहोस् नाम्लो बोक्ने किन नहोस् एकजना बुवाले त्यहाँ अघिबाट गाडीबाट आउने बेलामा हामी गाडीलाई साइड लगाएर आएको थियौँ 80 वर्ष पुगेका बुवा खुट्टामा चप्पल नलैकन आउनुभयो अनि मैले बुवालाई हात समातेर भने बुवा कहाँ जान लाग्नुभएको भनेको त्यहाँ देशमा एउटा रवि लामी छाने भन्ने एकदमै राम्रो मान्छे छ अरे उहाँलाई फसाउन लागेको छ र त्यही भएर आएको भनेर 80 वर्षको बुढा पनि आउनु भएको छ कि 80 वर्षको बुवाले यहाँ अघि बुवाहरू बोल्नुभयो आमाहरू बोल्नुभयो मैले त्यहाँ बसेर सुनिरहेको छु मलाई त्यति धेरै बोल्न त आउँदैन त्यति धेरै मलाई बोल्न आउँदैन तर म एउटै कुरा बोल्छु हाम्रो देशमा निर्दोषीलाई फसाउन सक्छन् तर अब हामी जनता एक भयौँ भने अपराधीहरूलाई समात्न सक्छौँ र अपराधीहरू देखाउन पनि सक्छौँ अपराधी चिनिने बेला आएको छ त्यही भएर हामी सबैजना एकजुट हुनु नै पर्छ हामी एकजुट भयौँ भने असली अपराधी चिनिन्छ र अपराधमा यो अपराधी भनेर चाहिँ जुन आरोप लगाइएका छन् नि तीहरू रवि लामी छन् जस्तो धेरै मान्छेहरू चाहिँ खुलाम खुलाम छाती फुलाएर यो देशमा बस्न पाउनुपर्छ अब यो देशमा उनीहरूले राजनीति गर्न पाउनुपर्छ तर ठेकेदारले होइन हजुर यहाँ गीत त मेला महोत्सवमा गाउने हो दलालले देश चलाउन पाइँदैन अब अब हाम्रो जनताको शासन आउनुपर्छ हो कि होइन हात माथि गर्नु त एकचोटि सबैजनाले हात माथि गर्नुहोस् अनि म एउटा गीत गाउँछु है एकचोटि ताली बजाउनुहोस् तपाईँले आफ्नो लागि आफैले यो आवाज कारण नेपालको कुना कुनामा पुग्नेछ अब यो आवाज चोटीको कुना कुनामा पुग्नेछ गणेश झुराको कुना कुनामा पुग्नेछ अब त्यसैले हामी सबै नेपालीहरू एकजुट हुनुपर्छ र सत्यको बाटो हिँड्नुपर्छ अलि मिलेर बस्ने होला म एउटा कलाकार हो मलाई त्यति बोल्न त पक्कै पनि आउँदैन म कुनै राजनीतिमा पनि टच छैन त्यसैले ल पानी चाहिँ पास गराइदिने अरे नफालिदिनु होला
सबैजना मिलेर बस्दिनु होला। आज हामी या विजय जुलुस पनि हुन सक्ने छ। त्यसपछि त्यो भिडियोमा सबैले हेर्नु भएको छ नि हैन, पुरा सैनीले जुन बोल्नु भएको छ नि उहाँको भिडियो यति धेरै मिनेटको छ, त्यो एडिट गरेको छ क्या। एकैछिनमा हेर्नुहोस्, पछाडिपट्टि सेतो सिरानी देखिन्छ हो कि होइन। यदि आत्महत्या गर्ने मान्छे कायर कहिल्यै पनि हुँदैन, जीवन देखेर वाक्क भएर मर्दैछ तर रोएर कोही आत्महत्या गर्छ। अनि उहाँले भन्नुभएको छ कि 18,500 मेरो लोन थियो, मैले तिर्न सकिनँ। लास्टमा चाहिँ उहाँले भन्नुभएको छ, सम्झना मैले तिम्रो निम्ति करोडौँ सम्पत्ति जोडिदिएको छु, तिम्रो हकदार हुनुपर्छ। लाज छैन है अझै उहाँहरूलाई? अझै रवि लामी छेनालाई दोषी ठान लाज लाग्दैन होला? तर भुइँको घरमा भुइँ राम्रोसँग हेरौँ पहिला। उहाँले भन्नुभएको छ 18,500 लोन तिर्न सकिनँ अरे क्या, तर लास्टमा भन्नुभएको छ सम्झना करोडौँको सम्पत्ति जोड्दैछु। त्यो भन्न खोजेको कुरा के हो? त्यो प्रश्न हुनुपर्छ कि पर्दैन? त्यसैले रवि लामी छानेलाई लाँदैमा होइन, रवि लामी छानेलाई लाँदैमा रवि लामी छाने दोषी बनाउनुलाई चाहिँ कि त दिनेवाला छैनौँ हामी हो कि होइन। त्यसैले हामी सबैजना झुक्नुपर्छ, सबैजना जुन पूर्व पश्चिमबाट आउनु भएको छ सबैजनाप्रति मेरो पनि व्यक्तिगत तर्फबाट सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो यहाँ कलाकार भाइहरू मैले धेरै देखेको छु, हाम्रो एम सारू मगरदेखि लगायत सबैजना कलाकारहरू पनि आउनु होला, एक एक टुक्का भने गीत गाइदिनु होला। मैले धेरै कलाकारहरू देखेको छु, मैले यहाँ देखिरहेको छु, मैले क्यामेरा मेन भएको मैले एम सारू भाइ देखेको छु, अन्य कलाकारहरू मैले अझै पनि देखेको छु। सबैजना आउनुहोस्, कलाकारहरू पनि हामी कलाकार पत्रकार सबैजनाले जसले आफ्नो ठाउँबाट सहयोग गर्न सकिन्छ गर्नुपर्छ। हिजोको दिनमा माया प्रेमका गीत गाइन्थ्यो भने आज रवि लामिछानेको बारेमा गीत गायौँ भने हामीले गाउनुपर्छ। त्यसैले अब रवि लामिछानेको त्यो निर्दोष हुन् भनेर चाहिँ त्यो कलम पनि चल्नुपर्छ हो कि होइन। अब म एउटा गीत गाउँछु अनि छोडिदिन्छु माइक्रोफोन, मलाई त्यति बोल्न आउँदैन। तपाईँहरू सबैजनाले हात माथि गर्नुहोस्, फेरि एकचोटि फेरि ताली बजाउनुहोस् त ए सबैजनाले यताबाट नि हात उठाउनुहोस्। इमान्दार र सुन्नुहोस् है, इमान्दार र यो देश बचाउने भन्ने मान्छे चौकीभित्र गएको छन्, त्यसकै विरुद्धमा लड्ने, त्यसको विरुद्धमा आवाज उठाउने 60-70 वर्षका बाबुआमाले पुलिसको डन्डा खाएको छन्। वाह मेरो नेपाल, वाह मेरो नेपाल, ताली बजाउनुहोस् एकचोटि। यो मेरो लागि होइन, यो गोहाहरूको लागि। 80 वर्षका बुढाहरू पनि आउनु भएको छ यहाँ हो कि होइन। रवि लामिछाने छुट्नुपर्छ भनेर 80 वर्षका बुढाहरू पनि आउनु भएको छ, 80 वर्षका आमाहरू पनि आउनु भएको छ, पूर्वदेखिबाट पनि आउनु भएको छ, पश्चिमबाट पनि आउनु भएको छ। त्यसैले सबैलाई म आँखा नदेख्ने बुढा पनि आउनु भएको छ यहाँ होइन, दृष्टिबिन उहाँ पनि आउनु भएको छ, उहाँलाई पनि एकचोटि हात माथि गरेर ताली बजाइदिनु होला। ओ ताला सरकार, ताला सरकार कुट्ने चाला, हे ताला सरकार कुट्ने चाला, रवि दाई फस्न दिलाउने जन्जाला, अब जनता हामी लाग्नु हुँदैन हो कि होइन। अब हामी जनता चुप लागेर बस्न हुँदैन, यो देशलाई बचाउन खोज्ने रवि दाजु फस्न हुँदैन, हो अब फस्न हुँदैन, फस्न हुँदैन रवि, फस्न हुँदैन सबैले, ए फस्न हुँदैन रवि, फस्न हुँदैन, फस्न हुँदैन रवि, फस्न हुँदैन रवि, फस्न हुँदैन भन्यो भने हामी पनि घरमा बस्न हुँदैन, चुप लाएर बस्न हुँदैन हो कि होइन। त्यसैले सधैँ जबसम्म रविको यो फाइनल कुरा हुँदैन तबसम्म के त हामी यहीँ बस्नेछौँ। हामी कलाकार पत्रकार सबै युवा वृद्ध सबैजनाले के त हामी यहाँ एक ढिक्का भएर बसौँ। यो लौरोले आएर कसैले हल्लाउँदैन, हामी हल्लिनेवाला के त छैन हो कि होइन। ल धन्यवाद जुन मलाई यहाँ बुझाइदिनु भयो, मेरो पत्रकार मित्रहरू सबैजनालाई
अनि हाम्रो सर धेरै पछाडी भेटघाट भयो र टाढा पनि मलाई देख्नु भएछ, धेरै धेरै खुसी लाग्यो। म यति धेरै खुसी छु, यति धेरै खुसी भए यत्रा जनताहरू अब भने सत्य बाटोमा हिँड्नलाई के त सबैजना सत्य मार्गमा हिँड्नु पर्दो रहेछ भन्ने कुरा सबैले बुझिसक्नु भएको छ। अब भने हामी के त देशको निम्ति लड्नेको लागि चाहिँ हामी मर्न पनि के त पछि पर्नु हुँदैन, हो कि होइन? अब भने माइक्रोफोन हाम्रो सरलाई हस्तान्तरण गर्छु। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय सरोज बिरौलज्यू जो गायक हुनुहुन्छ, मेरा परम मित्र सरोज बिरौलज्यूलाई उहाँको उपस्थितिको लागि, यस अभियानमा उहाँ उपस्थित जनाउनुभयो यसको लागि चाहिँ हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अबको क्रममा यस माइक्रोफोन परमपुरको क्राउन भएको आदरणीय दुर्गा प्रसाद भट्टराईज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। अबको क्रममा आदरणीय दुर्गा प्रसाद भट्टराईज्यू।